सुनिता देवी महतो तपाईको घर के गोल बजार रसनपुर अनि अहिले यो सबै तपाईको साथीहरुसँग कहाँ जाँदै हुनुहुन्छ काठमाडौँतिर लागेको त आए हामी के को लागि काठमाडौँ जान आएको काठमाडौँतिर लागेको अन्याय माग्नुको लागि के भएर अन्याय भयो हामी पैसा दिइरहेको छु श्रद्धा देवी साहले त्यो पनि मलाई जेलको पुर्जी कटाइदिएको छ किन के को पैसा कर्जा खाएको थियो हामी कति 55,000 लिएको थियो 5,000 तुरन्तै फर्काइदियो अनि 50,000 रुपैयाँ बच्यो 50,000 एक हप्तामा 11,000 दियो अनि त्यो मुद्दा लगाइदिएपछि 1,00,000 रुपियाँ दियो 55,000 रुपियाँ ऋण लिनुभएको 1,00,000 तिरिसक्नुभयो 1,11,000 तिरिसक्नु अनि अझै बाँकी छ तिर्न अब म दिनु सक्दिनँ त्यसलाई ए तर उनीहरूले चाहिँ अनि मुद्दा लगाएको जेलको पुर्जी पनि कटाइदिएको छ कसले काटेको जेलको पुर्जी श्रद्धा देवी साहले ए अनि कुन अदालतमा मुद्दा लगाएको सिराहा जिल्लामा अनि के भन्यो अदालतले 3,00,000 रुपियाँ अदालत मैले माग्दै छ मसित तपाईँले उल्टा 3,00,000 उठाउनु पर्ने भयो हजुर अनि मैले 1,00,000 रुपियाँ दिइसकेँ भनेर तपाईँले भन्नुभएन अदालतमा भन्नुभयो प्रमाण माग्यो प्रमाण हामीसित केही छैन हामीले भन्यो घरमा दिन्छु मैले कागज गरेको कागज घरमा दिन्छु मलाई त्यो कागज फर्काएर दिनु भएन त्यो श्रद्धा देवी सरले अनि शारदा देवीलाई तपाईँले कसरी तिर्नुभयो 1,00,000 रुपियाँ कहाँबाट निर्देशमा जीवन विकास बैङ्कबाट लिएको थियो अनि त्यो बैङ्कमा लघु वित्तमा सधाइदिएको छ हजुर त्यहाँ अहिले तपाईँले तिर्नु बाँकी छ छैन त्यो ब्याङ्कको त्यहाँ पनि तिर्नुभयो त्यहाँ पनि म कमाएर सधाएको अनि शारदा देवीलाई तपाईँले तिरेको चाहिँ अरू प्रमाणहरू छ केही तपाईँले तिरेको देख्ने मान्छेहरू छ कोही ब्याङ्कको मान्छेहरू प्रमाण त केही छैन दाइ हामीसित अनि त्यो साथीहरू छ 10 कोहीको बिचमा म पहिले पैसा दिएको छु त्यो साथीहरू छ ए थुप्रै साथीहरूको बिचमा थुप्रै साथीहरूको बिचमा म पैसा ब्याङ्कमै उठाएर ब्याङ्कमै दिएको छु त्यसको पैसा ब्याङ्कमै दिनुभएको हजुर तै पनि अनि तपाईँको तन्त्र फिर्ता गरेन फिर्ता गरेन के भन्यो घरमा गएर दिन्छु घरमा गयो त त्यसले भन्यो 5,00,000 रुपियाँ लिएर आइजान त चप्पल निकालेर चप्पलै चप्पल मुखमै दिन्छु मेरो 5,00,000 रुपियाँ पुगिगयो 11,000 हप्ता तिनले जोडिसक्यो अनि तपाईँले ऋण लिएको त 55,000 हो 5,00,000 कसरी भयो त अब थाहा छैन दाइ मलाई उसले कसरी 5,00,000 भयो भनेर भन्छ शारदा देवीले 11,000 हप्ता तिनले जोडे एक हप्तामा 11,000 रुपियाँ दिनुपर्ने हजुर 50,000 अनि तपाईँले के भन्नुभयो मलाई लिनु बेलामा मलाई थाहा थिएन 11,000 हप्ता मलाई दिएको छ तर पछाडि मलाई भन्यो 11,000 हप्ता छ भनेर म ब्याङ्कबाट पैसा उठाएर म फर्काइदिएँ अनि मैले त्यसलाई ढोकेर भन्यो दिदी अब म दिनु सक्दिनँ पैसा भइगयो भइगयो तँलाई म जेल कटाइदिन्छु यस्तो गर्छु उस्तो गर्छु भनेर जेलको पुर्जी कटाइदियो मलाई मुद्दा हालेर अनि तपाईँ जेलको पुर्जी काटेपछि पनि कसरी बाहिरै हुनुहुन्छ त पुलिसले पक्राउ गरेको छैन गरेको छ 8 महिना भइगयो पुलिस हाम्रो घरमा हामीलाई समात्नु जान्छ अनि तपाईँ कसरी यहाँ आउन सक्नु भएको छ त्यो सङ्गी साथीहरूले भन्दै थियो यस्तो यस्तो मान्छेहरू यस्तो यस्तो एन्नाइ दिन्छ सरकारले त्यहीँ जा भनेर अनि सङ्गी साथी थाहा पायो अनि आयो हामी पनि पुलिस घर आउँदाखेरि चाहिँ के भन्नु पर्थ्यो तपाईँलाई भेटेन भेट्यो एक दिन त भेट्नु भयो तर मैले भागे तपाईँ भागेर लुक्नु भयो लुक्नु भयो कहिलेदेखि साउन 5 गतेदेखि आजसम्म तपाईँ लुक्दै आउनु भएको छ लुक्दै आउनु भएको छ कहिले घर पनि जाँदिनँ मैले अहिले घरमा बस्नुहुन्न तपाईँ होइन कहाँ बस्नुहुन्छ छरछिमेकीको घरमा खनमाइता घरमा खनमाइजू घरमा खनमामा घरमा लुके लुकेर बस्छु त्यहीँ कमाएर धियापताको केही दाल चाउर केही केही मागे ओरि दिन्छु नानीहरूले पनि खानु फेर हुन्छ त मामाको घरमा बसाइदिन्छु नानीहरूले खन माइजूको घरमा बसाइदिन्छु आफ्नो घरमा बस्दैन तपाईँको घरमा को को हुनुहुन्छ कोही छैन हाम्रो घरमा हामी आफ्नै गार्जन हामी नानीहरू गार सानसानै थियो त्यतिखेर अहिले त अलि अल्गो अल्गो भयो तपाईँको श्रीमान हुनुहुन्न छैन श्रीमान बितिसक्नु भयो 12 वर्ष भइगयो अनि तपाईँको सन्तान कतिजना 3 छोरा छ तपाईँले हुर्काउनु भएको छ हजुर हाम्रो श्रीमान बित्नु बेलामा 6 महिनाको मेरो कान्छो छोरा थियो त्यतिखेर नै मेरो त्यो पनि नानीहरूले हुर्कायो
अनि अब तपाईले अघि भन्नुभयो नि न्यायको लागि काठमाडौँ जान थालेको भनेर अब के भइदिए हुन्थ्यो जस्तो लाग्छ के भइदिएपछि न्याय हुन्थ्यो मलाई त्यहाँ जेलको पुर्जी कटाएको छु मलाई के त्यहाँ भारतीय सरकारले के छुटकारा पाउँछ भनेर म जेल जान नपरोस् नपरोस् म घर गएर फर्केर म नानीहरूले घरमा बसेर आफ्नो सब परिवार एक ठाउँ बसोस् अहिले एक ठाउँ बस्न पाउनु भएको छ पाउँदैन 8 महिनादेखि एक ठाउँ बस भएको छैन नानीहरूसित नानीहरू कहाँ बस्छन् तपाईँ कहाँ बस्नुहुन्छ हामीले नानीहरू हाम्रो आफ्नो मामा घरमा हाम्रो छोराहरू आफ्नो मामा घरमा अनि तपाईँ म आफ्नो मामा घरमा छोराहरूलाई भेट्नु मन लाग्छ लाग्छ कहीँ लाग्दैन छोराहरूले भेट्नु मन